वचनको समयमा तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा अभिवादन, जय मसीह। र आजको वचन छ 41 अध्याय उत्पत्तिको पुस्तकको 41 अध्यायबाट आज हामी हेर्दैछौँ। र यसमा आजको वचनको शीर्षक रहेको छ योसेफ जेलबाट मुक्त भएको। योसेफ जेलबाट मुक्त भएको यो चाहिँ आजको वचनको भाग रहेको छ 134। र आजको वचन उत्पत्तिको पुस्तकको 1 देखि 24 सम्मलाई लिएको छ। र यसमा हामीले हेर्नुभन्दा अगाडि हामीले के कुराहरू देख्दछौँ भने 133 132 को एपिसोडमा हामीले हेर्यौँ भनेदेखि हामी हेर्दछौँ कि योसेफलाई दाजुभाइहरूले दाजुभाइहरूले बेचेपछि पोतिफरले किन्यो। पोतिफरले किनेपछि त्यहाँ पोतिफरकोमा समस्या आयो। उसको श्रीमतीले त्यो चाहिँ के भन्दै झुटो आरोप लगाएको कारणले गर्दा पोतिफर चाहिँ के भनेदेखि पुलिसहरूको पनि क्याप्टन थियो, लगेर जेलमा हालिदियो। जेलमा हालिसकेपछि के भइरहेछ त त्यहाँ भन्दा त्यही बेला परमेश्वरको योजनाबाट पोतिफरले जब योसेफलाई जेलखानमा हालिदिइसकेपछि अनि त्यसपछि आएर त्यही बेलामा समय ठिक्क मिलेको पियाउने र पकाउने फारोलाई पियाउने मान्छे र पकाउने भनौँ भान्साका दुईजना मान्छेले गल्ती गरेको हुनाले उनीहरूलाई पनि दण्ड दिनको लागि जेलमा ल्याइसकेपछि उनीहरू दुईजना अनि योसेफलाई फेरि सबै कुराको जिम्मेवारी दिएको अवस्था। अनि जिम्मेवारी दिइसकेपछि अनि पियाउने र पकाउनेले एक दिन एकदम पीडाको अनुहार लगाएको, दुखित अनुहार लगाएको देखेर योसेफले सोधेको अवस्था थियो। सोधिसकेपछि अनि किन तिमीहरू यसरी दुखित भएर बसेको भन्दाखेरि उनीहरूले सपनाको कुरा गरे। सपनाको अर्थ उसले बताइदियो। सपनाको अर्थ तर मैले सपनाको अर्थ म बताउने होइन, मेरा परमेश्वरले बताउनुहुन्छ। ल भन सपना के हो भन्दाखेरि सपनाको अर्थ बताइदियो। सपना अनुसारको ठ्याकठ्याकी मिल्यो। अनि त्यो पियाउनेलाई फेरि पुनर्स्थापन गरेर राजाले तेस्रो दिनमा 3 दिनपछि उसलाई लगेर फेरि काममा लगायो। पकाउनेलाई चाहिँ सपनामा योसेफले अर्थ बताए अनुसारले रुखमा झुन्याएर मृत्युदण्ड दियो। यी सबै कुराहरू त्यहाँ भयो। र यो हुँदै गर्दाखेरि योसेफले पियाउनेलाई भनेको थियो मलाई पनि यहाँबाट निकाल्नको लागि, जेलखानबाट निकाल्नको लागि राजासँग कुरा गर्नु भनेर मलाई सम्झिनु भनेर भनेको थियो। त्यो अवस्थासम्म हामीले हेऱ्यौँ। त्यसपछि के भयो त? ऊ त जेलमा छँदै थियो। अनि उसले त्यो पियाउने र पकाउनेले सपना देखेको 3 दिनपछि त उनीहरू गइहाले, फर्के। एउटालाई मृत्युदण्ड दियो, अर्कोले आफ्नो काम सुरु गर्यो। अनि त्यो हुँदा अब ऊ त योसेफ त जेलमै परिराखेको थियो। र उनीहरूको रिहा, पियाउने र पकाउनेको रिहा भइसकेपछि पनि 2 वर्षसम्म केही पनि भएन। 2 वर्षसम्म चाहिँ योसेफ जेलमै परिरह्यो, जेलमै बसिरहेको अवस्था थियो। र 2 वर्षसम्म त्यो पियाउने मान्छेले जसलाई भनेको थियो योसेफले मलाई सम्झिनु, उसले सम्झिँदै नसम्झेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो योसेफ जेलबाट मुक्त चाहिँ कसरी भयो त यस्तो अवस्थामा भन्ने कुरा, उता जेलमा क्र्याप झ्याप परेर बसिरहेको छ। अनि कसरी मुक्त यो त कालकोठरीबाट भनेर आज हामी हेर्नेछौँ। त्यसैले आजको पहिलो पोइन्ट रहेको छ, 1 पदबाट लिएको छु। पहिलो पोइन्टले भन्दछ फारोको सपना र दुविधा। पियाउनेको रिहाई र पकाउनेको मृत्युदण्डको 2 वर्षसम्म पनि के भयो त भन्दाखेरि त्यहाँनिर त्यो अवस्था भएको थियो। र परमेश्वरले अब योसेफलाई जेलबाट निकाल्नको लागि र अगाडि आफ्नो योजना बढाउनको लागि फारोलाई सपना दिनुभएको यहाँ चाहिँ छ। र त्यो सपनाले गर्दा फारो दुविधामा परेको अवस्था छ। पहिलो पोइन्टको पहिलो खण्डले भन्छ पुरा 2 वर्षको अन्त्यमा। भनेको मतलब के हो त भन्दाखेरि योसेफ जेलमा थिए। योसेफको जुन पियाउनेले बिर्सेको थियो पुरा 2 वर्षसम्म, अघि मैले भनिसकेँ, ती वर्षहरूमा योसेफको लागि धेरै कठिनाई र निरुत्साहको समय थियो। तर हामी मान्दछौँ कि परमेश्वरमा उसले चाहिँ भरोसा गरि नै रहेको थियो। उसको भरोसा परमेश्वरमा कहिल्यै पनि घटी भएन। त्यस कारणले गर्दा यो अवस्थाबाट हामी के कुरा सिक्न सक्दछौँ? धेरै कुरा सिक्न सक्दछौँ। त ती मध्येको म तपाईँहरूलाई केही बताउँदछु।
के कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले पनि असल काम गरे तापनि प्रतिफल आउँदैन, प्रतिफल आउँदैन। परमेश्वरले प्रतिफल दिनुहुन्न। यहाँ पनि योसेफले असल काम त गर्यो नि, त्यहाँ सपनाको अर्थ खोलिदिएर कसैको लागि सेवा गरेको थियो। तर चाहिँ त्यो बेला के त भन्दाखेरि त्यो प्रतिफल 2 वर्षसम्म आएन, कालकोठरीमा 2 वर्षसम्म बसिरहनु पर्यो। कहिलेकाहीँ हामीले पनि राम्रो काम गर्दाखेरि प्रतिफल आउँदैन, प्रतिफल नआउन सक्छ। परमेश्वरले त्यसरी हामीलाई के गर्नुहुन्छ त भन्दा दोस्रो कुरा चाहिँ पर्खाइ गर्न चाहनुहुन्छ। परमेश्वरले पर्खी वेट वेट भनेपछि परमेश्वरले के भनेदेखि हामीलाई सिकाउनको लागि, परमेश्वर त हतार गर्नुहुन्न नि, परमेश्वरमा चाहिँ के छ भनेदेखि एकदम योजनाबद्धसँगले परमेश्वरले काम गर्नुहुन्छ, तर हामी चाहिँ हतारो गर्छौँ। त्यसैले क्रिस्चियनहरूमा के हुन्छ भनेदेखि क्रिस्चियनको जीवनमा पर्खाइ एउटा परमेश्वरबाट हामी प्रार्थना गर्छौँ, त्यसबाट आउने उत्तरको पर्खाइ चाहिँ कहिलेकाहीँ लामो हुन्छ। त्यो लामो पर्खाइमा पनि हामीहरू के हुनुपर्छ, एकदम चाहिँ धैर्य हुनुपर्छ भन्ने कुरा यहाँ परमेश्वरले देखाउँदै हुनुहुन्छ योसेफलाई, योसेफ मार्फतबाट हामीलाई देखाउँदै हुनुहुन्छ। त्यस्तै गरिकन परमेश्वरले हामीलाई हामीले चाहेको भन्दा धेरै समयसम्म पर्खन भन्नुहुन्छ। पर्खी हतार नगर, फेरि पनि धैर्यताको कुरा आउँदछ। परमेश्वरले हाम्रो काम सुरु गर्नुपर्ने, कुनबाट कहाँ गएर अन्त्य गर्नुपर्ने भन्ने कुरा, ती समयहरू पनि परमेश्वरले नियुक्ति गर्नुहुन्छ। परमेश्वरले सबै कुरा मिलाउनुहुन्छ। परमेश्वरले मिलाउनुहुन्छ भन्दैमा कोठामा गएर सुतिरहेर हुँदैन। फेरि परमेश्वरले ज्ञान बुद्धि विवेक पनि दिनुभएको छ। त्यसलाई प्रयोग गर्दै गएपछि के हुन्छ भने परमेश्वरले हामीलाई सम्पूर्ण कुराबाट गाइड गर्दै जानुहुन्छ भन्ने कुराको यो 2 वर्षको धैर्यतापूर्वक योसेफले जेलमा पर्खेको कुराबाट हामीहरू पनि त्यो कुराहरू सिक्न सक्दछौँ। आज हामीलाई परमेश्वरले त्यो पनि के भन्नुभएको छ भन्दा त्यो पाठहरूलाई, त्यो शिक्षा हामीलाई दिनुभएको छ। पहिलो पोइन्टको दोस्रो खण्डमा भन्छ यसमा परमेश्वरको हात थियो, अर्थात् जब समय ठिक आयो पियाउनेले योसेफलाई कहाँ फेला पार्ने भनेर ठ्याक्कै थाहा पाउने थियो। किनभने परमेश्वरले, अब हेर्नुहोस् परमेश्वरको योजना कस्तो थियो, किन 2 वर्षसम्म त्यहाँ राखियो त भन्दा यसमा परमेश्वरको हात थियो। कसरी परमेश्वरको हात थियो भने योसेफको शक्ति, योसेफले यो गर्न सक्छ, सपनाको उत्तर दिन सक्छ भन्ने कुरा त पियाउनेलाई मात्रै थाहा थियो, अरू त कसैलाई पनि थाहा थिएन। पियाउनेलाई जुन थाहा थियो, योसेफ अगाडि नै रिहा भएको भए ऊ कहाँ जान्थ्यो थाहा छैन। योसेफ त अब लावारिस जस्तो थियो, कहाँ जान्थ्यो उसको जाने ठाउँ थिएन पहिलो कुरो। त्यसले गर्दा उसको समयमा भन्दा अगाडि नै रिहा हुनु पनि उचित थिएन। अनि समय ठ्याक्कै अब त्यो पहिले चाहिँ परमेश्वरले फारोलाई सपना देखाउँदै हुनुहुन्छ भन्ने कुराको समय मिलाएर रिहा गर्नुपर्ने अवस्था छ। त्यहाँ परमेश्वरले योसेफलाई राख्नु भएको जेलमा के राख्नुभयो, अगाडि नै रिहा भएको भए त कहाँ जान्थ्यो। अनि त्यसपछि आएर अब फारोको सपनाको अर्थ खोल्ने कोही हुँदैन थियो। अनि कोही नहुँदाखेरि के हुन्थ्यो त भन्दाखेरि परमेश्वरको योजना नै के हुन्थ्यो, ब्रेकअप हुन्थ्यो। त्यसले गर्दा परमेश्वरले सबै कुराहरू फिट गर्नको लागि उसको त्यहाँ चाहिँ के भनेदेखि रिहा भएन र परमेश्वरले फारोलाई दिएको सपनाको उत्तर भनिदिने समयमा नै निकाल्नको लागि योसेफले त्यहाँ तालिम लिँदै के भनेदेखि त्यहाँ चाहिँ के भने एउटा प्रशासकको रूपमा जेलमा भए तापनि प्रशासकको रूपमा तालिम लिँदै आफूलाई अझ नम्र बनाउँदै रहेको अवस्था हामी पाउँदछौँ। त्यसकारण तपाईँ हामीलाई पनि कुनै ठाउँमा परमेश्वरले काम लगाउनु भएको छ, कुनै काममा मिसनमा लगाउनु भएको छ, त्यही नै हामी एउटा जेल जस्तो गएर बसिरहेछौँ तर यहाँबाट निस्किने बाटो पाएका छैनौँ भने परमेश्वरले तपाईँ र हामीलाई के गर्दै हुनुहुन्छ, अनुशासन सिकाउँदै हुनुहुन्छ, नम्रता सिकाउँदै हुनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई जेल जाने कुराहरू पनि, कतिपय क्रिस्चियनहरूलाई जेल पनि पठाइएको छ बिना काममा। अनि त्यो अवस्थामा पनि हामीले बुझ्नुपर्छ कि परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई के गर्नुभएको छ, नम्रताको लागि अथवा अरू चाहिँ अनुभव प्राप्त गर्नको लागि, परमेश्वरको छुवाई अनुभव, परमेश्वरको उपस्थितिको अरू अनुभव गर्नको लागि परमेश्वरले त्यहाँ लगेर राख्नु भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यस्तै गरी दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट 2 देखि 7 सम्म लिएको छु मैले। 2 देखि जब 7 सम्म लिएको छ यसको शीर्षक रहेको छ, यानि कि दोस्रो पोइन्टले भन्दछ फारोको चिन्ताजनक सपनाहरू।
फारोको चिन्ताजनक सपनाहरू। अब पियाउने र पकाउने जेलबाट निस्किसकेको 2 वर्षपछि परमेश्वरले फारोलाई यस्तो सपना दिनुभयो कि त्यो सपनाको कारणले उनले योसेफलाई भेट्न जरुरी नै पर्दथ्यो। त्यस्तो त्यहाँ कनेक्सन परमेश्वरले मिलाउनु भयो र यस्तो किसिमको सपना दिनुभयो कि दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ 7वटा गाई र 7वटा अन्नका डाँठहरू। भनेको मतलब के भनेदेखि फारोले जुन प्रकारको सपना देख्यो त्यो सपना चाहिँ कस्तो थियो त भन्दा नील नदीबाट निस्केका 7वटा एकदम मोटा मोटा गाईहरू थिए। ती गाईहरूको पछि पछि एकछिनपछि 7वटा एकदम दुब्लो र पातलो एकदम हात र छाला मात्रै भएका 7वटा गाई अर्को निस्के। त्यो दुब्लो र पातलो गाईले ती मोटो 7वटा गाईलाई एक एकवटा गाई खप्प निले तापनि तिनीहरू दुब्लो र पातलो नै थिए, मोटाएनन्। त्यस्तै गरिकन अर्को सपना, त्यो सपना देखेपछि ऊ बिउज्यो, के हो भनेर आत्तिएर बिउज्यो, झनै झनै पागलै भएको थियो के हो भनेर। त्यसपछि सुतेको थियो, फेरि अर्को सपना देख्यो। फेरि अर्को सपना के देख्यो भनेदेखि 7वटा एकदम राम्रो राम्रो बालाहरू, 7वटा धानका अथवा गहुँका बालाहरू भनौँ, अनाजका बालाहरू एकदम मोटा मोटा बालाहरू 7वटा निस्के। त्यसपछि अर्को 7वटा अनाजका बालाहरू निस्के, त्यो चाहिँ एकदम फोस्रो, एकदमै दाना नै नलागेको निस्क्यो। निस्किसकेपछि 7वटा बालाले त्यो अर्को मोटो मोटो 7वटा बालालाई स्वात्तै निलिदियो भननी त्यो किसिमको सपना देखेपछि फेरि बिउजिसकेपछि के भयो त भन्दा ऊ झनै झनै पागल जस्तै भयो। त सपना पो रहेछ, के होला यो भनेर उसको दिमागै एक किसिमले के भनेदेखि त्यसैमा उसले सोच्न थाल्यो। दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ। सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ अर्थात् यो परमेश्वरको सन्देश थियो फारोको लागि, यो परमेश्वरको सन्देश थियो योसेफ र फारोलाई भेटाउनको लागि, यो परमेश्वरको योजना थियो योसेफलाई जेलबाट निकाल्नको लागि, यो परमेश्वरको सन्देश थियो, यो परमेश्वरको योजना थियो आफ्नो योजना अगाडि बढाउनको लागि। अनि यो प्रकारको परमेश्वरले नै कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा परमेश्वरले स्वयंले तय गर्नुहुन्छ। परमेश्वर आज हामीसँग पनि त बोल्नुहुन्छ। परमेश्वर कतिपय सपनामा तपाईँ हामीसँग बोल्नुहुन्छ। उहाँले अलौकिक माध्यम र अनौठो चिजहरूद्वारा हामीलाई सपनाद्वारा पागलै हुने गरी पनि बोल्न सक्नुहुन्छ। किन हामी पागल भन्ने शब्द यहाँ प्रयोग गर्दैछौँ भनेदेखि परमेश्वरले बोलेको कुरा हामी बुझ्दैनौँ। सपना देखाउनुहुन्छ परमेश्वरले, अर्थ बुझ्दैनौँ। अर्थ नबुझेको कारणले गर्दा उहाँको अलौकिक योजना हामी थाहा पाउँदैनौँ। तर परमेश्वर त हामीसँग निरन्तर बोलिरहनु भएको हुन्छ नि। तपाईँसँग पनि परमेश्वर निरन्तर बोलिरहनु भएको हुन्छ। या त सपनाद्वारा बोल्नुहुन्छ, या त परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, यानि कि बाइबलद्वारा बोल्नुहुन्छ। निरन्तर तपाईँसँग बोलिरहनु भएको हुन्छ। आज तपाईँ हामी पनि कतिपय फारो जस्तै परमेश्वरले बोल्नुहुन्छ तर त्यसको अर्थ थाहा नपाएर हामी कतिपय अवस्थामा पागलै भएका हुन्छौँ भने हामीहरूले परमेश्वरको वचनलाई पनि के हुन्छ भनेदेखि नबुझेर कतिपय अवस्थामा हामी परमेश्वरको वचन बाइबल पढ्छौँ तर बुझ्दैनौँ। नबुझेपछि हामी के हुन्छौँ भनेदेखि त्यसमा पागल जस्तो हुन्छौँ, यानि कि हाम्रो दिमागले त्यसलाई क्याप्चर गर्न सक्दैन। सामान्यतया परमेश्वरले उहाँको वचन मार्फत नै हामीसँग बोल्नुहुन्छ भन्ने कुरा हामी भनिसके। हामी हिब्रू 1को अध्यायको 1देखि 2लाई सम्झन्छौँ भने परमेश्वर जसले विभिन्न समयमा विभिन्न तरिकामा अगमवक्ताहरूद्वारा बोल्नु भएको कुराहरू हामी पाउँदछौँ र अन्तिम दिनहरूमा उहाँले पुत्रद्वारा हामीसँग बोल्नु भएको कुरा छ। अन्तिम दिनहरूमा चाहिँ के गर्नुभयो, हामीसँग प्रभु येशूद्वारा परमेश्वर बोल्नु भएको छ। यानि कि परमेश्वर विभिन्न माध्यमद्वारा बोल्न सक्नुहुन्छ किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। कति बेला कसरी मानिसहरूसँग बोल्नुपर्छ उहाँले नै तय गर्नुहुँदछ। यहाँ पनि त्यस्तै गरी परमेश्वरले फारोसँग बोल्नु भएको छ, सपनाद्वारा बोल्नु भएको छ। किनभने यहाँ चाहिँ योसेफले आफू सानो हुँदैखेरि उसले सपना देखेको थियो र त्यो सपनाद्वारा देखेको हुनाले उसले परमेश्वरले पनि सपनालाई नै प्रयोग गरेर योसेफलाई चाहिँ आफ्नो सेवा गर्ने, आफूसँग रहने एउटा मार्ग प्रशस्त गर्नुभएको अवस्था छ। त्यस्तै तपाईँलाई हामीलाई पनि परमेश्वरले कुन प्रकारले बोल्दै हुनुहुन्छ, तर एउटा कुरा के भने अघि भनेको जस्तो निरन्तर उहाँले चाहिँ बोलिरहनु भएको हुन्छ। त्यो हामीले पत्ता लगाउनु पर्ने जरुरी पर्दछ। अर्को तेस्रो पोइन्टमा हामी भन्दछौँ कि 8 पदबाट लिएको छ र 8 पदमा भनिएको छ यो पोइन्टमा फारोको विचलित आत्मा। फारोको विचलित आत्मा
अनि यसको पहिलो खण्डमा भनिएको छ, 3 पोइन्टको पहिलो खण्डमा भनिएको छ, बिहान उनको आत्मा विचलित भयो। जब जब अब हामी हेर्छौँ फारोले जुन प्रकारको सपना देख्यो, 7वटा मोटा मोटा गाईहरूलाई, 7वटा चाहिँ दुब्लो दुब्लो गाईहरूले ख्यापख्यापी निलेको अवस्था छ, तैपनि उनीहरू जसले निलेको उनीहरू पनि दुब्लाको दुब्लै छन्। त्यसपछि 7वटा एकदम मोटा मोटा अन्नका बालालाई, 7वटा मोटा एकदम दुब्ला दुब्ला अन्नका बालाले खपखपी निलेको अवस्था छ। अनि यो के होला? यसरी उसले, फारोले हुन त धेरै अरू सपना पनि देख्यो होला, तर यो सपनाले उसलाई पागल झैँ बनाएको छ। उसले सोचेको छ कि यसमा कुनै महत्त्वपूर्ण अर्थ छ, यसको अर्थ खोज्नुपर्छ, यो के हो भनेर ऊ विचलित भएको अवस्था छ। अनि यसरी विचलित भएको अवस्था भएको कारणले गर्दा उसले देशभरि नै यसरी चाहिँ सपना मैले देखेको छु, मेरो सपनाको उत्तर खोलिदिने कोही छ कि भनेर देशभरिमै भएका अथवा राज दरबारमा भएका ज्ञानी, महाज्ञानी, जादुगर जति पनि मानिसहरू थिए, ती सबै मानिसहरूलाई बोलाएर कुराकानी गर्नलाई उर्दी दिएको अवस्था छ। अनि सबै मानिसहरू आएर दरबारमा आएको अवस्था हामीले पाउँदछौँ। त्यसै तेस्रो पोइन्टको दोस्रो खण्डले भन्छ, सपनाको अर्थ खोलिदिने कोही पनि पाइएन। सपनाको अर्थ खोलिदिने कोही पनि पाइएन। किन त? सपनाको अर्थ किन त्यस्ता त्यो दरबारमा भएका, त्यो मिश्र देशैभरि भएका ज्ञानी, महाज्ञानी, जादुगर, त्यस्ता धार्मिक मानिसहरू जति मानिसहरू छन्, ती मानिसहरूले किन सपनाको, यो चाहिँ सपनाको उत्तर यानि कि यो अर्थ किन खोल्न सकेनन्? फारोले आफ्नो देशको सपनाको अर्थ खोल्न सक्ने ज्ञान भएका प्रसिद्ध जादुगरहरूलाई बोलाएर आफ्ना सपनाहरू भनेको कुराहरू हामी पाउँदछौँ, तर तिनीहरूले त्यसको अर्थ खोल्न कोही पनि सकेनन्। किन त भन्दाखेरि योसेफले जेलमा पियाउने र पकाउनेलाई भनेका थिए सपनाका व्याख्याहरू परमेश्वरबाट नै आउँछ, यानि कि सपनाको अर्थ परमेश्वरले नै खोल्नुहुन्छ भनेर उत्पत्ति 40:8 भनेको थियो। र त्यो व्याख्या अथवा त्यो अर्थ परमेश्वरबाट आउँछ र त्यो ज्ञान मिश्र देशका त्यो प्रकारको सपनाको अर्थ खोल्ने ज्ञान चाहिँ त्यो परमेश्वरले ती मिश्र देशका जादुगरीहरूलाई दिनु भएन र उनीहरूको चाहिँ के भने ज्ञानको ढोका बन्द गरिदिनु भएको थियो। किनभने एकजनालाई मात्रै उहाँले त्यो ज्ञान दिनुभएको थियो, त्यो हो योसेफ, अरूलाई ज्ञान दिनुभएको थिएन। यसैले गर्दाखेरि चाहिँ के भन्छ, जसले गर्दा चाहिँ परमेश्वरले योसेफलाई त्यहाँबाट निकाल्ने वातावरण बनाउनु भएको, यो योजना गर्नुभएको थियो। आज पनि कतिपय हामी भन्दछौँ, कतिपय मानिसलाई हामी सुसमाचार सुनाउँदछौँ, कतिपय मानिसले सुसमाचार सुनेका पनि छन् तर उनीहरूले विश्वास गर्दैनन्। कतिपय मानिसहरूले कतिपय मुस्लिमहरूले, कतिपय हिन्दूहरूले पनि बाइबलहरू पढेका छन्। बाइबलहरू नपढ्ने मान्छे छैन जस्तो लाग्छ यो संसारमा, सबैले पढेका छन्, सबै जसले पढ्न सकेका छन् पढेका छन्, सुन्न सकेका छन् सुनेका छन्। तर ती मानिसहरू जसले सुनेका छन् उनीहरूले कथाको रूपमा मात्रै सुनेका छन्। कतिजनाले के भनेदेखि सुनेका त छन् तर उनीहरूले त्यसमा ज्ञान प्राप्त भएको छैन। किनभनेदेखि जसरी यहाँ चाहिँ मिश्र देशका अरू जादुगरीहरूको ज्ञानको ढोका परमेश्वरले बन्द गरिदिनु भएको छ, त्यस्तै गरी अहिले कतिपय मानिसहरूलाई पनि, जस्तो यहुदीहरूलाई पनि सुसमाचार बुझ्न नसक्ने ज्ञानको ढोका बन्द गरिदिनु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन यो ज्ञानको ढोका चाहिँ कसले खोल्दो रहेछ त भन्दा परमेश्वरले मात्रै खोल्नुहुँदो रहेछ। अब यहाँ परमेश्वरले कसको ज्ञानको ढोका खोल्नु भएको छ त भन्दाखेरि योसेफको मात्रै ज्ञानको ढोका खोलिदिनु भएको छ। तर योसेफ चाहिँ कहाँ छ त भन्दाखेरि जेलमा बन्द छ, उसको ज्ञानको ढोका चाहिँ खुल्ला छ, मान्छे चाहिँ जेलमा बन्द छ। हेर्नुहोस्, अनि यो प्रकारको कस्तो परमेश्वरको योजना, कति एकदम चाहिँ परमेश्वरले कसरी हामीहरूलाई यो शिक्षाहरू दिइरहनु भएको छ। परमेश्वरको यसबाट जुन योजना, जुन योसेफ चाहिँ एउटा येशूको चित्रको रूपमा परमेश्वरले प्रस्तुत गर्नुभएको कुराहरू, जस्तो येशू पनि प्रभु येशू स्वर्गबाट आउनुभयो, यस पृथ्वीमा बन्धनमा पर्नुभयो, सांसारिक बन्धनमा पर्नुभयो, तर पनि उहाँ खुल्ला हुनुहुन्थ्यो। त्यस्तै गरी योसेफ पनि खुल्ला थियो तर ऊ शारीरिक रूपमा बन्धनमा थियो भन्ने कुराहरू हामीलाई परमेश्वरले योसेफ भनेको योसेफद्वारा येशू नै, भविष्यमा आउने येशू नै देखाइरहनु भएको थियो। त्यस्तै चौथो पोइन्टमा भन्दछ, चौथो पोइन्टलाई मैले 9देखि 14 पदसम्म लिएको छु। चौथो पोइन्टले भन्दछ, फारोको सपनाको व्याख्या गर्न योसेफलाई बोलाइन्छ। फारोको सपनाको व्याख्या गर्न योसेफलाई बोलाइन्छ। अर्थात् यसको चौथो पोइन्टको पहिलो खण्डले भन्दछ, म आज मेरो गल्तीहरू सम्झँदछु।
म आज मेरो गल्तीहरू सम्झँदछु। त्यो बेलामा जब फारोले सपना देख्यो त तुरुन्तै उसले सबैलाई भन्ने कुरा भएन। फारो त सपना देख्यो, पहिला रानीलाई भन्यो होला अथवा कलकललाई भन्यो होला, त्यो खुवाउने र पियाउने मानिसलाई त भन्ने कुरा भएन। त किचनमा काम गर्ने मानिसहरू हुन्, सानो सानो मान्छेलाई त ठुलो मान्छेको कुरा त्यति थाहा हुँदैन। थाहा तब हुन्छ जब त्यसले पुरा विकराल रूप लिन्छ, अनि सबै एकान्त दुईकान्त मैदान सबैलाई थाहा हुन्छ। अनि राजालाई यस्तो चिन्ता छ, यस्तो समस्या परेको छ, राजाले यस्तो सपना देख्नु भएको छ र राजाले त्यो सपनाको अर्थ खोल्न सक्नु भएको छैन र कसैले पनि सपनाको अर्थ खोल्न सकेको अवस्था छैन भनेर जब पियाउने मान्छे यानि कि राजालाई दाखमद्य पियाउने मानिस थियो, त्यो पियाउने मान्छेलाई थाहा भयो, जब थाहा हुन्छ त्यो बेलासम्म के भएको हुन्छ त राजा झन्नै झन्नै त्यो सपनाको अर्थ खोल्न नसकेर धेरै नै चिन्तित भइसकेको हुन्छ। भन्न सक्छ उसले पिउन पनि छोडिसक्यो होला, खान पनि छोड्दै थियो होला भने नि पियाउने मान्छेलाई बल्ल थाहा भएको हुनसक्छ। र त्यो अवस्थामा अनि उसले पियाउने मान्छेले गएर, किनभने पियाउने र पकाउने मान्छे त मृत्युदण्ड पाइहाल्यो, पियाउने मान्छे त एकजना साक्षी छ नि योसेफको। त्यस्तै गरिकन अनि उसले राजालाई बताउँदछ कि मैले यसरी यसरी योसेफलाई भेटेको थिएँ, एकजना हिब्रू मान्छे छ, त्यो हिब्रू मान्छे जेलमा परेको छ, हामीसँग थियो, अनि उसले यसरी सपनाको अर्थ खोलिदिन सक्छ र उसले खोलेको सपनाको अर्थ अनुसार हामीले खोलेको सपनाको अर्थले अनि सबै कुरो सत्य भयो, त्यो मान्छेले खोल्न सक्छ जस्तो लाग्छ हजुर भनेर उसले त्यो बताएको अवस्था छ। र आज गएर हामीहरू पनि के हुन्छ त भन्दा जस्तो जेलमा परेको पियाउनेले के गर्यो त यस योसेफको बारेमा बतायो राजालाई, त्यस्तै आज हामी पनि जेलमा परेका मानिसहरू, मृत्युको जेलमा परेका, शैतानिक जेलमा परेका, सांसारिक जेलमा परेका, सांसारिक बन्धनमा परेका मानिसहरूलाई जेलमै हामीसँगै आएर प्रभु येशूले हामीलाई त्यो बन्धनबाट मुक्त गराउनु भएको छ भने हामीले पनि जो मान्छेहरू अझै पनि सांसारिक बन्धनमा छन्, ती सांसारिक बन्धनमा भएका मानिसहरूलाई हामीले प्रभु येशूको बारेमा बताउनु पर्दछ। जसरी यहाँ पियाउने मान्छेले राजालाई सुसमाचार सुनाइराखेको छ योसेफको बारेमा, त्यस्तै गरी हामीले त प्रभु येशू पायौँ नि त। हामी पाइसकेपछि अब प्रभु येशूको बारेमा बन्धनमा परेका मानिसहरूलाई पनि हामीले सुनाउनु पर्छ भनेर यहाँ सुसमाचारको कुराहरूलाई प्रभुले देखाउनु भएको छ। सुसमाचार हामीले टाइममा गरेनौँ भने के हुन्छ त भन्दा यस्तो अवस्था आउँदछ। पियाउनेले यहाँ के भनेको छ, आज म मेरो गल्तीहरू सम्झँदछु भनेर भनेको छ। आज म मेरो गल्तीहरू सम्झँदछु भनेर एक किसिमको पश्चाताप गरेको छ, माफी मागेको छ, त्यहाँ म आफ्नो गल्ती स्वीकार गरेको छ, आफ्नो पाप स्वीकार गरेको अवस्था छ। त्यस्तै गरी हामीहरूले पनि प्रभु येशूको बारेमा हामीले समयमै अरूलाई बताएनौँ भने भोलि अन्तका दिनहरूमा मैले टाइममा यो कुरो बताइन भनेर हामीले पनि पछुताउ गर्ने समयहरू आउन सक्दछ। त्यसैले गर्दा म बेला बेला सम्झन्छु दैनिक रूपमा वचन भन्नुपर्ने कुराहरू छ, दैनिक रूपमा वचन बताउनु पर्ने कुराहरू छ, दैनिक रूपमा सिकाउनु पर्ने कुराहरू छ, दैनिक रूपमा वचन फेरि बनाउनु पनि पर्छ दिनभरि। यो सबै कुराहरू अहिले मैले गरिनँ र भने भोलि गएर म अन्ततगत केही एक्सिडेन्ट पर्ला अथवा के होला, हस्पिटलाइज होला अथवा अशक्त होला, के होला, त्यो बेलामा चाहिँ म के गर्न सक्छु र? केही पनि गर्न सक्दिनँ। त्यो बेलामा म चाहिँ ओछ्यानमा सुतेर सोचिराखेको हुन सक्छु, रुँदै कराउँदै कि मैले समयमा परमेश्वरको वचन जानेर पनि बताइनँ, जे जानेको कुरो मैले बताइनँ भनेर त्यो बेला मेरो गल्ती महसुस गरेर म धुरु रुँदै बसेर के काम। त्यसकारण आज नै समय छ कि परमेश्वरले भन्नुहुन्छ आज नै समय छ तिमीहरूले साक्षी दिइहाल्नु जरुरी छ भनेर यहाँ हामीलाई सिकाएको छ। त्यस्तै चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ योसेफलाई फारोको दरबारमा ल्याइयो। योसेफलाई फारोको दरबारमा ल्याइयो अर्थात् तब फारोले योसेफलाई तुरुन्तै लिन पठाए र तिनीहरूले के गरे त उसलाई तुरुन्तै कालकोठरीबाट बाहिर ल्याए। जब योसेफलाई जेलबाट बाहिर निकाल्ने परमेश्वरको समय थियो भने त्यो राइट टाइम थियो, ठिक समय थियो, ठिक कामको लागि थियो। अक्सर हामी महसुस गर्दछौँ कि त्यहाँ लामो समयहरू परमेश्वरले केही गर्नुहुन्न जस्तो लाग्छ, लामो समय भयो खै प्रार्थना गरेको परमेश्वरले खै त उत्तर दिनुहुन्न जस्तो लाग्छ। तर जब उहाँको समय आउँदछ र त्यो कामको लागि ठ्याक्क समय आउँदछ, सबै कुरो ठ्याकठुक्क एकै साथमा एकैछिनमा भएको जस्तो लाग्दछ। त्यसै कारणले गर्दा यहाँनिर हामी के पनि बुझ्न सक्दछौँ भने योसेफको बारेमा फारोले
जब राम्रो कुरा सुन्यो तब राम्रो ओहो कामको मान्छे पो रहेछ, त्यो त ज्ञानी पो रहेछ, ध्यानी पो रहेछ, राम्रो मान्छे रहेछ, परमेश्वर उसको साथमा हुनुहुँदो रहेछ भन्ने जब कुरो यो फारोले थाहा पायो, तब फारोले तुरुन्त योसेफलाई भेट्नेलाई योजना बनायो र बोलाइ पठायो। त्यस्तै गरिकन आज हामीहरूले पनि प्रभु येशूको महत्त्वको बारेमा हामीले जानेका छौँ भने हामी प्रभु येशूलाई पर होइन, एकदम नजिक ल्याउनुपर्छ। आओ प्रभु आओ, म तपाईँसँग आउँछु, तपाईँ म कहाँ आउनुहोस् भनेर प्रभुमा एकदमै आराधना गर्ने, स्तुति गर्ने, प्रार्थना गर्ने, उहाँमा जहिले पनि उहाँको अङ्गालोमा बाँधिन खोज्ने। अनि यो प्रकारले हामीले बोलाउँ, जसरी फारोले यहाँ योसेफलाई बोलाएको छ त्यस्तै हामीले पनि प्रभु येशूलाई बोलाउनु पर्दछ। र त्यो जसरी हामीले अरू मान्छेलाई प्रभु येशूको बारेमा बताउँछौँ र विश्वास गर्नेले प्रभु येशूको चरणमा आउँदछ, त्यस्तै प्रकारले यहाँ पनि अब भएको अवस्था देख्दछौँ। फेरि पनि जब हामी परमेश्वरले केही गरिरहनु भएको छैन भने सोच्दछौँ, उहाँले उहाँको लागि हाम्रो चरित्रको विकास गर्दै र हामीलाई येशू ख्रीष्टको छविमा रूपान्तरण गर्दै सबैभन्दा महत्त्वपूर्ण काम गरिरहेको हुँदछ। प्रभु परमेश्वरको काम के हो त भन्दाखेरि येशूको छविमा रूपान्तरण हुनु, येशू जस्तै भएर अगाडि बढोस् भन्ने हामीलाई चाहनुहुन्छ। त्यही अनुसारले तपाईँ र हामीलाई प्रयोग गर्नुहुँदछ। आज तपाईँ र हामीले दैनिक रूपमा यो सङ्गति गरिराखेका छौँ। यसबाट मलाई लाग्छ तपाईहरुले कतिपय अवस्थामा परमेश्वरको वचनद्वारा अनि प्रभु येशूको नजिकको महसुस गर्नुहुन्छ होला। परमेश्वरको योजना त्यही नै हो। हामी रोमी 8:28 को शब्दहरू प्रेम हेर्दछौँ र हामी जान्दछौँ कि सबै चिजहरू परमेश्वरलाई प्रेम गर्नेहरूको लागि, उहाँको उद्देश्य अनुसार बोलाइहरूको लागि, भलाइको लागि काम गर्नुहुँदछ। परमेश्वरले के गर्नुहुन्छ र आफूले बोलाइएकाहरूको लागि प्रेम गर्नुहुन्छ अनि आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि बोलाइएको हुन्छ मानिसहरूलाई। आज तपाईलाई र मलाई परमेश्वरले किन प्रेम गर्नुभएको छ त भन्दा परमेश्वरको बोलावट किन पाएको छ त भन्दा परमेश्वरको काम गर्नको लागि, परमेश्वरको राज्य विस्तार गर्नको लागि, तपाईँ र म परमेश्वरको नजिक हुनको लागि। तर अर्को पदलाई पनि फेरि हामी नबिर्स्यौँ। रोमीको 8:29 जसको लागि उहाँले पहिल्यै जान्नुहुन्थ्यो, उहाँले आफ्नो पुत्रको स्वरूप अनुरूप हुने पूर्व निर्धारित पनि गर्नुभयो ताकि उहाँ धेरै भाइहरू मध्ये जेठो हुन सकुन्। हाम्रो जीवनमा परमेश्वरको काम भनेको हामीलाई येशू ख्रीष्टको छवि अनुरूप बनाउनु हो र यसले समय लिँदछ। भन्नुको मतलब के भने फेरि पनि अर्को पनि फेरि हामी के बुझ्नु पर्दछ भनेदेखि परमेश्वरले हामीलाई येशूको छविको रूपमा बनाउनको लागि समय लिँदछ। एकैचोटि हुँदैन। एकैचोटि 5 क्लासको बच्चालाई डिप्लोमाको कोर्स एकैचोटि पढाइदिएर बुझ्छ र बुझ्दैन नि। त्यसलाई 5-6 गर्दै उसलाई बिस्तारै पढाउनु पर्यो नि। उसको दिमाग वृद्धि भए अनुसार, उसको दिमाग जुन प्रकारले दिमागको परिपक्वता अनुसार परमेश्वरले ज्ञान पनि दिँदै जानुहुन्छ अनि त्यसबाट ऊ झन् के गर्छ त भन्दा अगाडि बढ्छ र प्रभु येशूको छविमा विकास हुँदछ। त्यस्तै गरिकन हामी योसेफलाई हामी येशू देखाउने अर्को तरिका देख्दछौँ। अर्थात् के भनेदेखि जो लामो अस्पष्टता छ, चाँडै ठुलो प्रसिद्धतामा थियो। भन्नुको मतलब के भनेदेखि प्रभु येशू कस्तो हुनुहुन्छ भन्ने कुराहरू परमेश्वरले यहाँ योसेफ मार्फत देखाउनु भएको छ। कसरी त भन्दा योसेफले केही गल्ती गरेको थिएन, तर पनि ऊ के भने जेलमा बसिराखेको अवस्था छ र त्यस्तै गरी प्रभु येशूले पनि केही गल्ती गर्नुभएको थिएन। धैर्यता उहाँमा थियो जसरी योसेफमा छ। त्यो धैर्यता हामीलाई परमेश्वरले देखाउनुहुँदछ र परमेश्वरले जसरी येशूलाई प्रयोग गर्नुभएको छ र त्यस्तै गरिकन येशू जस्तै हामी वृद्धि हुनको लागि परमेश्वरले हामीलाई पनि शिक्षा दिनुहुँदछ। त्यस्तै गरिकन 5औं पोइन्टमा भन्दछ, 5औं पोइन्ट 15 देखि 16 लाई लिएको छ। 5औं पोइन्टमा भन्दछ फारोलाई योसेफले भेटेको। अर्थात् 5औं पोइन्टको पहिलो खण्डले भन्छ मेरो सपनाको अर्थ बताइदेऊ। अर्थात् मैले एउटा सपना देखेको छु। अब फारोले योसेफसँग कुरा गरिरहेको छ। मैले एउटा सपना देखेको छु, यसको व्याख्या गर्न सक्ने कोही छैन। फारोको सपना वास्तवमा परमेश्वरबाट आएको एक प्रकाश थियो। उसले बुझ्यो तर उसले बुझ्न सकेन। यो एक व्यक्ति त्यस्तो थियो जसले बाइबल पढ्छ र बुझ्नको लागि परमेश्वरको चुनिएको व्यक्तिको मद्दत चाहिन्छ। अर्थात् यहाँ हामीले के हेर्न सक्छौँ भने फारोले देख्यो तर देख्न सकेन।
फारोले देख्यो देख्न सकेन भनेको मतलब फारोले पढ्यो तर बुझ्न सकेन भनेको जस्तै नै हो। तपाईँ हामी हेऱ्यौँ भने नपुंसक जब चाहिँ नपुंसकलाई पनि हामी नयाँ नियममा हेऱ्यौँ भने पढ्दै हुन्छ यशायाको पुस्तक, उसले बुझ्न सक्दैन, पढेको त छ तर बुझ्न सक्दैन, बुझाइदिने त्यहाँ मान्छे आइपुगेको छ। त्यस्तै गरिकन यहाँ पनि के भने फारोले सपना त देखेको छ परमेश्वरको सन्देश तर बुझ्न सकेन। यो कस्तो हो भने आज पनि यो अवस्था छ। आज पनि तपाईँ हामी कति बाइबल त पढ्छौँ अर्थ बुझ्दैनौँ। कति हामीले हिजो बेलुका पनि कुरा गरेका थियौँ कि हामीले त्यहाँ पावलले भनेको जुन कुरा थियो रोमीको पुस्तकमा जुन भनिएको थियो त्यहाँ के भनिएको थियो त भन्दाखेरि उत्सुक छु, म उत्सुक छु भनेर भनिएको थियो। उत्सुक भनेको के रहेछ त भन्ने बारेमा हामीले हिजो हेऱ्यौँ। अनि उत्सुक छु भन्दाखेरि त प्राण, आत्मा, शरीर सम्पूर्ण कुराले बरु जेलमा पर्नु पर्यो, परोस्, मारे पनि मारियोस्, म अब मेरो खुट्टा उचालिसकेको छ, म रोकिन्न भन्ने अर्थमा थियो। तर उत्सुक छु भनेर त त्यो रमाइलोको लागि उत्सुक भनेको हल्का प्रकारले होइन त्यो रहेछ त्यहाँ भनेर यसरी हामीले बुझ्न, कति मानिसहरूले बाइबल पढ्छन् तर बुझ्न सक्दैनन्। जस्तो यहाँ फारोले बुझ्न सकेन, योसेफ चाहियो। जस्तो कि उदाहरणको अब जस्तो कि त्यो के भनेदेखि नपुंसकले बुझ्न सकेन, उसलाई बुझाउने मान्छे त्यहाँ फिलिप चाहियो। त्यस्तै गरिकन आज कतिपय मानिसहरूले बुझ्न सक्दैनन्, उनलाई बुझाउनको लागि बाइबल टिचर, पास्टरहरू चाहियो। भनेको जस्तै परमेश्वरले कति व्यवस्थाहरू मिलाइदिनु भएको छ अहिलेसम्म। अनि यस्तै परमेश्वरले यो कुरा सन्देश दिनुभएको छ कि तिमीहरूलाई साथी चाहिन्छ, तिमीहरूले मैले भनेको सन्देश बुझाइदिने मान्छे चाहिन्छ। त्यस्तै 5औं पोइन्टको दोस्रो खण्डले भन्छ परमेश्वरले सपनाको उत्तर दिनुहुँदछ। परमेश्वरले सपनाको उत्तर दिनुहुँदछ। अर्थात् यहाँनिर जब फारोले योसेफलाई भेट्छ, फारोले योसेफलाई भेटिसकेपछि उसले के भन्छ फारोले भन्दाखेरि, ल तिमी जेलमा परेका रहेछौ र तिमीले यो मेरो सपनाको उत्तर कसैले पनि बताइदिएन, तिमीले यो सपनाको उत्तर बताइदियो भने तिम्रो यो देशभरि प्रसिद्ध हुनेछ, तिम्रो नाम कमिनेछ, तिमीलाई सबैले चिन्नेछ, यो सुनौलो अवसर छ। ल केटा, ल यो के हो त, ल मेरो सपनाको उत्तर बताइदिन सक्छौ त, बताइदेऊ त भनेर पनि भन्दाखेरि चाहिँ के भन्छ योसेफले भनेदेखि, अनि म चाहिँ सपनाको उत्तर बताउन म ज्ञानी होइन, तर मेरो परमेश्वरले नै तपाईँको सपनाको उत्तर दिनुहुँदछ। म होइन सपनाको उत्तर दिने, तपाईँको सपनाको उत्तर दिनलाई त परमेश्वरले नै दिनुहुन्छ, जो परमेश्वर मसँग हुनुहुन्छ भनेर उसले जब भनिसकेपछि यहाँ हामी के देख्छौँ भने योसेफलाई दुईटा कुराको त्यहाँ अप्सन थियो। एउटा कुरा के थियो भने उता जेलमा परेको थियो, नोकर थियो, न उसको दायाँ कोही थियो, न बायाँ कोही थियो, न साथी कोही थियो, न आफन्त कोही थियो, कोही पनि त थिएन, न उसको घर कहीँ थियो, न उता बेचिएको मान्छे थियो, उसको न टेक्ने न समाउने केही पनि थिएन। यस्तो अवस्थामा ऊ जेलबाट निकालिएको छ, फारोकोमा लगिएर उसले के गरिएको छ, अब त्यसपछि भरे बेलुका कता गएर बस्ने भन्ने उसलाई ठेगान छैन। अनि यस्तो अवस्थामा त उसले फारोले दिएको अफर त उसले स्वीकार गर्न सक्थ्यो नि। आज उसले के भन्न सक्थ्यो, बेलामा उसले के भन्न सक्थ्यो त भन्दाखेरि, ल म तपाईँको सपनाको उत्तर दिन्छु, ल अब सुन्नुहोस्, अनि मेरो नाम प्रसिद्ध हुनेछ, म सबैको हाई हाई हुनेछु, अनि राजाको पनि हाई हाई हुनेछु, सम्भवतः मैले बस्ने ठाउँ पनि पाउनेछु होला, मेरो प्रसिद्धि हुनेछ, मलाई सबले चिन्नेछन् भनेर उसले सोचिथ्यो होला नि त। तर उसले त्यो सोचेन। किन सोचेन भनेदेखि उसले भन्यो कि मेरो प्रसिद्धि केही अर्थको छैन, मेरो नाम कमाउनु केही मतलबको छैन, मेरो जिन्दगी परमेश्वरको लागि हो भनेर उसले जुन प्रकारले विश्वास योग्यताको कुरा उसले सोचेर भन्दछ कि सपनाको उत्तर बताउने म होइन, सपनाको उत्तर बताउने ज्ञान ममा छैन, तर मेरो त्यो परमेश्वरमा छ जो मसँग हुनुहुन्छ भनेर उसले जब भनिसकेपछि त्यहाँ उसले के गरेको हामी देख्छौँ भने आफ्नो प्रसिद्धि होइन, परमेश्वरको प्रसिद्धि गराएको कुराहरू हामी देख्दछौँ। अनि आज पनि हामी हेर्दछौँ भने कतिपय अब योसेफलाई हामी एउटा चर्चको पास्टरै भनौँ भने पनि, अनि आजका कतिपय अगुवाहरूले के गर्छन् त भन्दाखेरि आफ्नो प्रसिद्धिको लागि कति मरिमेटेका हुन्छन्, आफ्नो प्रसिद्धि कमाउनको लागि, ठुलो ठुलो पदमा जानको लागि, ठुलो ठुलो विज्ञापन, ठुलो ठुलो के भन्छ प्रेस विज्ञप्तिहरू, लामा लामा प्रेस विज्ञप्तिहरू निकालेको हामी देख्छौँ। ठुलो ठुलो पदमा गएको, धनी हुन खोजेको, सबैले चिनेको होस् भन्न खोजेको सबै किसिमका आज धेरै जसो चर्चका अगुवाहरूले के सोचेका छन् त भन्दाखेरि पद खोजेका छन्, पावर खोजेका छन्, प्रसिद्धि खोजेका छन्। अनि त्यसले गर्दाखेरि मानिसहरूले विभिन्न तरहले प्रोग्रामहरू गर्ने,
तर यहाँ परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ भनेदेखि हामीहरू हाम्रो आफ्नो प्रसिद्धिताको लागि होइन, तर परमेश्वरको राज्य विस्तारको लागि, उहाँकै प्रसिद्धको लागि, उहाँकै महिमाको लागि हामी चल्नु पर्दछ। त्यस्तै गरिकन 5औं पोइन्टको दोस्रो खण्डले भन्दछ परमेश्वरले सपनाको उत्तर दिनुहुन्छ। परमेश्वरले सपनाको उत्तर दिनुहुन्छ। फारोले योसेफलाई फेरि पनि भन्दैछ कि अनि परमेश्वरले सपनाको उत्तर दिनुहुन्छ, तिमीले ल यो गर त्यो गर, तिम्रो नाम प्रसिद्ध हुन्छ भनेर भन्दाखेरि अनि उसले भन्दैछ मेरो होइन, परमेश्वरको नाम उसले लिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी 6औं पोइन्टले भन्दछ, 6औं पोइन्ट 17 देखि 24मा लिएको छु। 17 देखि 24मा 6औं पोइन्टले भन्दछ फारोले योसेफलाई आफ्नो सपना बताएको। फारोले योसेफलाई आफ्नो सपना बताएको अर्थात् 6औं पोइन्टको पहिलो खण्डमा भनिएको छ फारोले योसेफलाई सपना बताए। भन्नुको मतलब के भने फारोले योसेफलाई हामीले योभन्दा अगाडि जे भनेका थियौँ सपना, त्यो उत्पत्ति 41को 2 देखि 7सम्म हामीले योभन्दा अगाडि भनेका थियौँ, जुन सपना छ गाईले गाई खाएको र अन्नको बालाले अन्न बाला खाएको कुरा उसले बताएको कुराहरू हामी पाउँदछौँ। त्यसै 6औं पोइन्टको दोस्रो खण्डले भन्छ तिनीहरू सुरुमा उस्तै कुरूप थिए, अर्थात् सुरुमा उस्तै कुरूप थिए। भन्नुको मतलब के हो त भन्दाखेरि सपनाको थप विवरण दोस्रो कुराको साथ आउँदछ कि पातलो गाईले मोटो गाई खाँदा आफै मोटाएनन्, पातलो अन्नजको बालाले मोटोलाई खाँदाखेरि आफै मोटाएन। भन्नुको मतलब के हो त भन्दा यो सपना एकदम खतरनाक प्रकारको सपना थियो र फारोले यो सपनाबाट एकदम विचलित भएको अवस्था थियो। किन चाहिँ उसले सपनामा भने अनुसारले देखे अनुसारले किन चाहिँ दुब्लोले मोटोलाई खाँदा दुब्लो चाहिँ मोटो भएन, के मेरो देशमा के हुन लागेको छ कि यसको के अर्थ छ कि भनेर उसले जुन प्रकारको एउटा विचलित भएको अवस्था थियो, त्यो विचलित भएको अवस्थामा आज आएर यो समयमा आइपुग्दासम्म अनि योसेफलाई जेलबाट निकालेर अनि आफूसँग राखेर आफ्नो सपना बताइदिनको लागि यो राजा फारोले आग्रह गरेको अवस्था छ। त्यसकारण आजको वचनबाट हामी के बुझ्दछौँ त भन्दाखेरि आजको वचनले के सिकाउँदछ त भन्दाखेरि परमेश्वरले साँच्चै नै हामीहरूलाई परमेश्वरले कसरी चलाउनुहुन्छ। जस्तो सुकै नराम्रो अवस्थामा हामी परेको भए तापनि, जेलमै परेको भए तापनि, अर्थात् हामीहरूले जुनसुकै अवस्थामा एउटा चाहिँ नराम्रो अनि पीडा अवस्थामा पर्नु परेको भए तापनि परमेश्वरले नै यो परमेश्वरको योजना हुन्छ त्यहाँ पर्नको लागि र हामीलाई तालिमको लागि परमेश्वर त्यहाँ पार्नु भएको हुन्छ, त्यहाँ पठाउनु भएको हुन्छ। जस्तै योसेफलाई जेलमा पठाउनु भयो र त्यस्तै गरी जसरी योसेफलाई एउटा हिरो बनाएर एउटा चाहिँ के भनेदेखि एउटा अचम्मको उदेक लाग्दो व्यक्ति बनाएर सिकाएर कति वर्षसम्म योसेफलाई प्रशासनको काम गर्न सिकाएर अनि अब देशै चलाउन सक्ने योग्यको मान्छे बनाएर अनि त्यस्तै गरिकन के भनेदेखि अनि मान्छेको सपना यानि कि साइकोलोजी फिलोसफी सबै कुराहरूमा काम गर्न सक्ने बनाएर परमेश्वर उसँग भएर कसरी परमेश्वरले आफ्नो योजना अगाडि बढाउनुहुँदो रहेछ भन्ने कुराहरू हामी देख्दछौँ। र परमेश्वरको योजना पुरा गर्नलाई परमेश्वरले योसेफलाई नै जेलमा पठाएको, तालिम प्राप्त गरेको अनि त्यही प्रकारले उसको प्रसिद्धिता त्यहीँबाट भइसकेको थियो र चाहिँ त्यसपछि फेरि गएर के भनेदेखि परमेश्वरले राजा जेलबाट डाइरेक्ट राजाकोमा लगिनु भनेको मतलब एकदम ठुलो प्रमोसन परमेश्वरले त्यहाँ दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै आज तपाईँ र हामीलाई पनि जीवन जिउँदा कति गाह्रो पर्छ होला, साँघुरो पर्छ होला, दुःख हुन्छ होला, कष्ट हुन्छ होला, पीडा हुन्छ होला, रोदन हुन्छ होला, यी सबै कुराहरू धन्दा नमान्नुहोस्। यी सबै कुराहरूबाट तपाईँलाई एउटा फाइदा भइराखेको हुन्छ। त्यो फाइदा के भइराखेको हुन्छ भने तपाईँ बढीभन्दा बढी अनुभवी भइराख्नु भएको हुन्छ, तपाईँ बढीभन्दा बढी तालिम प्राप्त भइराखेको हुनेछ। जति तपाईँ तालिम प्राप्त हुनुहुन्छ तपाईँ एउटा परिपक्व काम लाग्ने परमेश्वरको योग्यको व्यक्ति, परमेश्वरको सेवाको योग्यको व्यक्ति, परमेश्वरको सन्त अनि त्यस्तो प्रकारको परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब बाँकी भविष्यका दिनहरू तपाईँका सुमधुर हुनेछन्, उज्जवल हुनेछन्। त्यो उज्जवल भविष्य बनाउनलाई परमेश्वरले यो सबै काम गर्नुभएको रहेछ, हुन्छ त्यस्तो भन्ने कुरा हामीले आज यो वचनबाट थाहा पाउँदछौँ। त्यसकारण हामीहरूलाई मानिसहरूले कतिपय अवस्थामा हेप्छन्, हेला गर्छन्, भेदभाव गर्छन्, आदि इत्यादि गर्छन्, गर्न दिनुहोस्। अनि हामी कतिपय अवस्थामा नराम्रो अवस्थामा पनि पर्छौँ। त्यो सबै कुराहरूबाट हामी
अझ के बन्नेछौँ त भन्दा अझ अझ ज्ञानी, अझ नम्र, अझ सिपमूलक हामी भएर अगाडि बढ्नेछौँ र परमेश्वरको महिमा अझ असल प्रकारले गर्न सक्ने योग्यको हामीलाई परमेश्वरले बनाउनुहुँदछ। हुन्छ, आजको वचन परमेश्वरले दिनुभएको जुन वचन यही म राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।